नवलप्रासी जिल्लाको विनय गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित त्रिवेणी धाम अति पावन पवित्र धार्मिक पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। स्वर्णभद्र पूर्णभद्र र नारायणी नदीको संगम त्रिवेणी आन्तरिक र बाह्य पर्यटकको लागि सबल गन्तव्य हो। यो धाममा गजेन्द्र मोक्ष, शिव मन्दिर, लक्ष्मीनारायण मन्दिर लगायत थुप्रै मठ मन्दिर रहेका छन्। यस धामको शास्त्रीय महत्त्वलाई जोड्दै पुजारी धनञ्जय उपाध्याय गजेन्द्रले 33 श्लोकमा भगवानको विशेष रूपले स्तुति गरेको हुँदा यस धामको नाम गजेन्द्र मोक्ष धाम पनि भयो। पूर्णभद्र, स्वर्णभद्र र नारायणी गण्डकी यी तिनै नदीको सङ्गम भएको हुनाले यस स्थानको नाम त्रिवेणी पर्न गयो। प्राकृतिक दृष्टिकोणले अति सुन्दर र अनुपम यो धाम स्नान, पितृतर्पण, उपनयन जस्ता संस्कारहरू गर्न उपयुक्त मानिन्छ। तर यति पवित्र धाम हुँदाहुँदै त्रिवेणी नाम नाम मात्रै त्रिवेणी रह्यो, जता हेर्यो त्यतै मदिराजन्य पदार्थको बिक्री वितरणले दूषित तुल्याएको छ। यत्रो धरोहरमा राज्यको कुनै चासो छैन भन्नुहुन्छ स्थानीय रामप्रसाद देवकोटा। जुन पुण्य भूमि भनेर भनिन्छ त्यही भूमिको चाहिँ आज दुर्गति भएको छ, जसमा चाहिँ राज्यको पनि यहाँ चाहिँ नजर पुगेको छैन। यहाँ प्रकृतिले नै बनाएको चाहिँ सुन्दरता छ, यही सुन्दरतालाई चाहिँ अलिकति मात्रै राज्यले नजर गरिदियो भने यो हजुरको स्वर्गमा सुगन्ध हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। विशेष गरी पौराणिक मान्यता अनुसार स्वर्गबाट देवता र अप्सरा स्नानका लागि आउने गर्दथे भन्ने विश्वास छ। त्रिवेणीको स्नान अति उत्तम मानिन्छ, तर अहिले आउने धार्मिक पर्यटकका लागि राम्रो खानेपानीको अभाव, शौचालयको उचित प्रबन्ध नहुनु, शुद्ध भोजन आश्रममा बाहेक अन्त नपाइनु, बस्ने व्यवस्था राम्रो नहुनु दुःखदायी कुरा हो। गल्ली र चोक चोकमा मदिराजन्य पदार्थ बिक्री वितरण हुँदै आएको यो धाममा तत्काल मदिरा नियन्त्रणमा लागिपर्ने बताउनुहुन्छ विनय गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष प्रीतम बहादुर गुरुङ। यस क्षेत्रमा चाहिँ मदिरा र चाहिँ जुन यो मासुको पसलहरू छ तिनलाई हटाएर एउटा चाहिँ क्याटेगोरी बनाएर कति किलोमिटरमा तिनलाई व्यवस्थित गरेर चाहिँ हामीले चाहिँ यो चाहिँ धामलाई चाहिँ शुद्ध सहकारी धाम बनाउन सकिन्छ भन्ने योजना चाहिँ मैले ल्याउन लागेको छु। धार्मिक आस्थाको केन्द्र त्रिवेणी धाममा विभिन्न चाडपर्वमा नेपाल, भारत लगायत अन्य ठाउँबाट पनि भक्तजनहरू आउने बताउनुहुन्छ स्थानीय विष्णु प्रसाद पन्थी। देश विदेशबाट अझै पनि भक्तहरूको आगमन भइरहन्छ र बेला बेलामा चाहिँ यहाँ माघको अमावस्या र चैत बारुनीको मेला चाहिँ यहाँ चाहिँ लाग्छ र यहाँ चाहिँ भक्तहरू चाहिँ इन्डियाबाट धेरै जसो इन्डियाबाट आउने र नेपालको पनि आउने चाहिँ यहाँ क्रम जारी नै छ। प्रदेश नम्बर 4 को महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्यको रूपमा चिनिने त्रिवेणी धामलाई प्रदेशकै पर्यटकीय हबको रूपमा विकास गर्न नितान्त जरुरी छ। यसका निम्ति सरकारवाला निकायले बेलैमा सोच्न जरुरी छ। लाखौँ भक्तजन आइपुग्ने एउटा नेपालकै धार्मिक पर्यटकीय गन्तव्यको रूपमा यो परिचित छ, तैपनि यसको उचित संरक्षण र सम्वर्धन हुन नसक्दा, राज्यले यसलाई महत्त्व दिन नसक्दा यसको अवस्था जस्ताको तस्तै हामीले पाएका छौँ। त्यसैले जबसम्म राज्यले यतातर्फ ध्यान दिँदैन तबसम्म यसको विकास र उन्नति हुन सक्दैन, यसतर्फ ध्यान दिन नितान्त जरुरी छ। छायाङ्कनमा नरेश अधिकारीका साथ खेमराज रेग्मी, त्रिवेणी धाम, नवलप्रासी।